partir já com o balão, a camarada está à mera. Jumping, jumping. Dala, I'm falling one. Putti pani ampan. Yo, putti pani tangada raicha ta. पौड़ी खेलना है वो नहीं ना हाँ सर जानू नहीं था अब ये तो ये तो मोटर लगा कसरी कसरी कर यार साइकिल में सूटी आता है तो ताबूत पर ये रास्ता लो गणेश ये गणेश तो अपने आम फाली आल ना हाँ बेस पड़े ना, बेस तो खोलना होना ही, आलू पीता, अब फल, पुर्चा मैन चले, ये मुझे नहीं रही आज ही, अरे यार, यम यम आने रहा,
ए डर लाग्छ ए तिनीहरूलाई हाम फाल्नु भन्न हाम फालिहाल त भान्जेले मलाई देखाइ त म पानी पिउँछु म अनुहुन्छ हाम फाल्ने मरियाला मोबाइल कहाँ छ डुबेला है डुबेला बस बस त्यो फ्याँक्नु पर्दैन हाम्रो टिका चौधरी फ्रम नेपाल उता पनि ल एकछिन यहाँबाट म रेडी भन्छु अनि है ल एक दुई तिन ल खेल्दैन खेल्नु ओ भयो भयो रेडी वान टू थ्री ए उता नगए हुन्थ्यो टिकाको लागि रमाइलो भयो त आज त इन्टरनेटले काम गर्दैन ठुल्ठुलो ढुङ्गाहरू छ यहाँ खोइ खोइ त्यहाँ एकजना भाइ पौडी खेल्दैछ हाम फाल्ने ल भयो ल त्यो नलैजा न त काठै पो लग दाउरै डुबाइदियो मेरो चस्मा चाहिँ कहाँ परेछ ल उल्टो
माथिबाट पो हान्नु टाउको फुट्ला पख्नु है आइया ल ल ल उल्टो हान्नु उल्टो हो त्यहीँबाट हान्नु भयो भयो रेडी वान टू थ्री ल हेर्नुहोस् है हाम फाल्दैछ हाम्रो टिका ल नो प्रब्लम ट्राई अगेन भाइ मैले चस्मा कहाँ राखेँ ढुङ्गा पहाड पनि सानो सानो छैन हान्ने किन हान्ने म यहाँ भिडियो नत्र बन्द गरेँ उल्टो कि सुल्टो ल ल उनीहरूले लुगै खोल्दैन खतरनाक झरना रहिसक्यो यो ठाउँमा पहिले पनि आएको थिएँ मैले मैले भिडियो बनाइसकेको थिएँ के हाम फाल्ने ल लुगा खोलिहालेछ यो ठाउँमा लुगा खोल्नु मिल्दैन थियो ल भोलि काम गर्न सक्ने हो कि नसक्ने बुद्धि नि हिम्मतिलै रहेछ नि हौ यस्तो पानीमा हाम फाल्दो रहेछ नि होला ए धेरै माथि नजा है आँप आँप भन्दै मर्ला मलाई देखिन्छ हेलो गाइज हामी चाहिँ यतिखेर यो मलेसियाको एउटा खोलामा आएको छौँ खोलामा आएर चाहिँ एउटा भिडियो बनाउँदै मनोरञ्जन गरिराखेको छौँ है अनि साथमा दुई चारजना साथीभाइहरू हाम्रै कम्पनीको आइराख्नु भएको छ पहिले पनि यो ठाउँमा चाहिँ म आएको थिएँ यो मेरो दोस्रो पटक हो पहिले गाडीमा आइएको थियो अहिले चाहिँ आफै आउँदाखेरि चाहिँ अलिकति बाटोको चाहिँ बाटो चिन्नलाई अलिकति गाह्रो हो यो झरना चाहिँ धेरै राम्रो छ है गहिरो पनि छ देख्न सक्नुहुन्छ एउटा बाँस त सिधै गहिरोमा डुबिहाल्छ म स्पेसल यही ठाउँमा आएर चाहिँ देखाउँला भन्ने धेरै ठुलो रहर थियो आज देखाएँ है खुसी लाग्यो मेरो चस्मा कहाँ गयो हजुर पानी धेरै चिसो छ